राखिसकेँ मैले ल हामीले EMI भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई स्टार्ट गरेका छौं त्यसमा चाहिँ हामीले हिजो के पढ्यौं भन्दा दुईटा कुरा मात्र पढ्यौं मेनली चाहिँ एउटा चाहिँ म्याग्नेटिक फ्लक्स भन्ने कुरा पढ्यौं है हैन अनि के पढ्यौं भन्दा म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने चाहिँ त्यसले चाहिँ के दिन्छ त त्यसले चाहिँ EMF इन्ड्युस गर्छ नयाँ अथवा नयाँ करेन्ट इन्ड्युस गर्छ भने पढ्यौं हामीले लास्ट टाइम यहाँसम्म पढेको थियौं हैन सबले याद छ नि यहाँसम्म यसको फर्मुलाहरु पनि लेखाएको थिएँ मैले आज हामी चाहिँ पढ्ने के हो त भन्दाखेरि फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्ने हो है त यहाँसम्म के छ नबुझेको हिजो पढाएको पनि छैन हैन ल अब एकदम ध्यान दिएर सुन्नु है सो हामी आज पढ्छौं Faraday's law of electromagnetic induction. फर्स्ट ल के थियो हाम्रो के छ म भन्छु हैन अनि तिमीहरुले बुझ्छु जे पनि लेखौं है यो लहरु त आफूले बनाएर लेख्न मिल्दैन जे हो त्यही लेख्नु पर्यो अनि यसलाई म बुझाउँछु पहिला लेखौं अनि बुझाउँछु है whenever there is a change आवाज क्लियर आछ नि आज there is a change in magnetic flux linked with a coil and EMF is induced in it. For a closed circuit, the induced EMF produces induced current. The induced EMF lasts so long as there is change in magnetic flux. मैले हिजो भनेको कुरा छ यसलाई अब हामी लमा लेखेको मात्रै हो ल ल हेर दियो यसले के भन्न खोजेको हेरे ध्यान लगाएर जस्तै एउटा के छ भन्दाखेरि एउटा कोइल छ है हेर ध्यान लगाएर कोइल देखिरहेको तिमीहरुले हेर कोइल छ त्यहाँबाट हेर हेर नगर यस्तो कुनै गर पास भयो यहाँबाट पास भइराख्यो ठीक छ यसरी पास भइराख्यो हेर है अब के भन्दाखेरि मैले हिजो भनिसकेँ यसमा अहिले कतिवटा लाइन्स पास भयो एउटा दुईटा चारवटा पास भइराख्यो नि यो 1 यो 2 यो 3 यो 4 ठीक छ अब केही बेर पछि अर्को एउटा फेरि यहाँबाट पास भयो भने यसको म्याग्नेटिक लाइन्स अफ फोर्स के हो त पहिला 4 थियो अब 5 मा जाने भयो नि भनेको यसमा
त्यो गिवन एरियामा अथवा गिवन कोइलमा चाहिँ के भइरहेछ त म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यो कोइलमा के निस्किन्छ रे यो कोइलमा सुरुमा के निस्किन्छ सुरुमा चाहिँ EMF इन्ड्युस हुन्छ भन्छ के इन्ड्युस हुन्छ EMF इन्ड्युस हुन्छ EMF भनेको चाहिँ के हो त पोटेन्शियल है EMF इन्ड्युस हुन्छ र त्यसले के गर्छ त बल्ल इन्ड्युस करेन्ट चाहिँ प्रोड्युस गर्छ भने बुझ्नु पर्यो हामीले पहिला EMF निस्किन्छ त्यो EMF पछि के निस्किन्छ त्यसमा इन्ड्युस करेन्ट निस्किन्छ र यो इन्ड्युस करेन्ट कति समयसम्म रहन्छ त भन्दा जबसम्म हामीले यो फ्लक्स चेन्ज भइराख्छ भनेको अहिले हामीले यसलाई मुभमेन्ट गरिरहेछौँ नि त मुभमेन्ट गरिरहेछौँ भने अब हामी अहिले 4 वटा निस्क्यो हैन 5 भयो फेरि अर्को लगाए 6 भयो अनि फेरि अर्को 7 भयो फेरि घटेर 5 भयो यो चेन्ज जबसम्म भइरहन्छ तबसम्म के हुन्छ त्यो प्रोड्युस भएको इन्ड्युस EMF पनि त्यही समयसम्म रहिरहन्छ भन्छ के कुरा बुझ्यो त्यही भएर फर्स्ट ल नै के हो यसको जबसम्म त्यहाँनिर म्याग्नेटिक फ्लक्स चेन्ज छ तबसम्म इन्ड्युस EMF निस्किन्छ इन्ड्युस EMF निस्किन्छ अनि इन्ड्युस EMF ले गर्दाखेरि इन्ड्युस करेन्ट निस्किन्छ र जबसम्म त्यो इन्ड्युस EMF रहन्छ तबसम्म कति बेलासम्म रहन्छ जबसम्म त्यहाँ म्याग्नेटिक फ्लक्स रहन्छ त्यसलाई नै हामी के भन्छौँ त फराडेज लको फर्स्ट ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ बुझ्यो सबले बुझ्यो बुझ्यो सर बुझ्यो ल अरु कसैले के यसमा के छ छैन नि है जस्ट यसमा के भयो एउटा कोइल छ यो कोइलबाट सुन्नु ध्यानलाई एउटा कोइलबाट म्याग्नेटिक लाइन्स अफ फोर्स पास भइरहेछ भनेको यसको म्याग्नेटिक फ्लक्स छ म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यसमा इन्ड्युस EMF निस्किन्छ त्यो EMF ले गर्दाखेरि करेन्ट निस्किन्छ र त्यो करेन्ट र EMF कति समयसम्म रहन्छ त भन्दाखेरि जबसम्म त्यसमा के छ त त्यो फ्लक्स चेन्ज भइराख्छ तबसम्म निस्किरहन्छ जब त्यो फ्लक्स चेन्ज हुन बन्द हुन्छ तब त्यो पनि निस्किन बन्द हुन्छ क्लियर यहाँसम्म है सेकेन्ड लमा जाम है तपाईँ ल अब हामी सेकेन्ड लमा जाम है त सेकेन्ड लले के भन्छ भन्दाखेरि पहिले स्टेटमेन्ट लेखौँ अनि त्यसमा सेकेन्ड ल चाहिँ इम्पोर्टेन्ट छ हाम्रो म्याथमेटिकली किन एक्जाममा धेरै सोध्छ द म्याग्निट्युड अफ induced EMF in a circuit is directly proportional to the rate of change of magnetic flux linked in a circuit with the circuit सुना है यसले के भन्छ भन्दाखेरि जुन चाहिँ प्रोड्युस भएको EMF छ नि त्यसलाई हामीले अब E ले जनाउँछौँ त्यो चाहिँ के हुन्छ भन्दा रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स सँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको रेट अफ चेन्ज भनेपछि अब D लेख्छौँ हामीले DQ भनेको यसले के जनायो यसले जनायो चेन्ज इन म्याग्नेटिक फ्लक्स अब रेट भनेपछि जहिले पनि याद गर्नु टाइम हुन्छ त्यसमा है सो DQ बाइ DT हुन्छ अरे हो सो यसले के भन्छ भन्दाखेरि जति यो यसको रेट बढ्छ त्यति नै के हुन्छ यसको त्यहाँ प्रोड्युस भएको इन्ड्युस EMF पनि बढ्छ र यदि यसको रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यसको के त यसको जुन चाहिँ प्रोडक्सन अफ इन्ड्युस EMF छ त्यो पनि घट्छ भनेर भन्न खोजेको यसले कुरा बुझ्यो जुन कुरा हामीले अघि फर्स्ट लमा भन्थ्यौं त्यो कुरालाई हामीले म्याथमेटिकली डिफाइन गर्न खोजे मात्रै हो यसमा चाहिँ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स लिंक विथ द सर्किट
इज डाइरेक्टली प्रोपोर्सनल टु के द म्याग्निट्युड अफ इन्ड्युस्ड EMF। जति यो चेन्ज बढ्यो त्यति नै यसको EMF बढ्यो, जति नै यसको चेन्ज घट्यो त्यति नै यसको EMF घट्यो। कुरा बुझ्यो नि? यो माथिको चाहिँ के भयो? चेन्ज इन म्याग्नेटिक फ्लक्स भयो। यो भनेको टाइम पिरियड भयो। त्यो दिएको टाइम पिरियडमा कति चेन्ज भयो त? जस्तै एक्जाम्पल हेर है, सुरुमा चाहिँ कुनमा धेरै EMF प्रोड्युस हुन्छ तिमीले मलाई भन है त। सुरुमा 10 थियो त्यसको म्याग्नेटिक फ्लक्स, पछि 20 मा गयो, 5 मा गयो भनौँ है, लेटेस्ट सपोज कति सेकेन्डमा? 2 सेकेन्डमा गयो फर्स्ट केसमा 10 है। फर्स्ट केसमा यो भयो। सेकेन्ड केसमा के भयो भन्दाखेरि 20 थियो, 20 बाट यो 10 मा गयो, त्यो नि 2 सेकेन्डमा। यसलाई 5 सेकेन्ड बनाउनु अब सही हुन्छ, 5 सेकेन्ड बनायो भने दिएको मध्येमा कसमा धेरै चाहिँ इन्ड्युस EMF बढी प्रोड्युस होला, फर्स्ट केसमा कि सेकेन्ड केसमा? ल भन त। सुरुमा चाहिँ 10 बाट 5 यसको म्याग्नेटिक फ्लक्स के भयो? 10 बाट 5 मा गयो 2 सेकेन्डमा। अर्को चाहिँ 20 बाट 10 मा गयो 5 सेकेन्डमा। भने कसमा धेरै ई निस्केला भनेर सोधे हैन। अब यसको पहिला चेन्ज गर्छ 5 डिवाइड बाइ 2 कति भयो? 2.5। सो 2.5 भोल्ट निस्केला। यसमा 20 माइनस 10 भनेको 10 नै भयो, डिवाइड बाइ 5 कति भयो? 2 भोल्ट निस्क्यो। सो 2.5 धेरै कि 2.5 धेरै भयो? 2.5 धेरै भयो। सो फर्स्ट केसमा के भयो त? बढी के निस्क्यो त? EMF निस्क्यो। अथवा हामीले उल्टो रूपमा बुझ्यौ भने जति यसको भोल्टेज घटिरहेछ नि हामीले के बुझ्यो? यसको फ्लक्स पनि के भएर द रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स पनि यसमा के छ? कम छ नि त। त्यही भएर यसमा के भयो? कम के निस्क्यो त? इन्ड्युस्ड EMF निस्क्यो। यसमा चाहिँ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्समा बढी छ, त्यही भएर यसमा धेरै निस्क्यो भने बुझ्यो। क्लियर यहाँसम्म? त्यसरी नभनौँ इन्भर्सली प्रोपोर्सनली भनौँ, रेट यसको टोटलसँग चाहिँ इन्भर्सली भनौँ न। यदि माथिको चेन्ज इन म्याग्नेटिक फ्लक्स कन्स्टेन्ट भयो भने चाहिँ बल्ल ई इज इन्भर्सली प्रोपोर्सनल टु टाइम पिरियड हुन्छ है। अनि फेरि तलको टाइम पिरियड नै कन्स्टेन्ट भयो, तलको टाइम पिरियड नै कन्स्टेन्ट भयो भने के हुन्छ त? माथिसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जस्तै यता हेर न, सुरु केसमा के छ? पहिला सुरुमा त्यसको म्याग्नेटिक फ्लक्स 5 थियो, 10 थियो, 5 मा चेन्ज भयो। यो 10 to 5 को कति सेकेन्डमा? 2 सेकेन्डमा। भनेपछि यसको कति भयो? 10 माइनस 5 5 डिवाइड बाइ 2 कति भयो? 2.5 भोल्ट आयो नि त्यसमा त फर्स्ट केसमा। सेकेन्ड केसमा 20 देखि 10 मा गयो, ठीक छ, 5 सेकेन्डमा। अब के भयो त भन्दाखेरि यसको 2 आयो। सो 2 भोल्ट यसले निकाल्यो। सो कसमा बढी निस्क्यो? फर्स्ट केसमा निस्क्यो बढी। क्लियर? टाइम पिरियड र टाइम टेकनमा यस्तो हुन्छ। टाइम पिरियड भनेको चाहिँ त्यो चेन्ज इन म्याग्नेटिक फ्लक्स चाहिँ कतिमा चेन्ज भयो, कति टाइम पिरियडको बिचमा त्यो चेन्ज भयो भन्ने कुरा हो क्या, ठिक छ। अर्को टाइम टेकन भनेको त्यसलाई तँबाट त्यहाँ पुग्नलाई कति समय लाग्यो भन्ने कुरा हो। ल उस्तै कुरा हो, त्यो केही फरक छैन त्यसमा। हामी अहिले न्युमेरिकलहरू गरेपछि अझ याद हुन्छ हामीलाई। अहिलेको सेकेन्ड लले के भन्छ भन्दा यति बुझ, जति इन्ड्युस EMF हुन्छ त्यो चाहिँ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने मात्र बुझ। क्लियर यहाँसम्म? म क्वेसनहरू गराउँछु। ल थर्ड लमा जाम है त। यो चाहिँ डिरेक्सनको बारेमा छ, एकदमै इम्पोर्टेन्ट छ यो पनि। द डाइरेक्सन अफ induced current is such that it tends to oppose the cause which produces it। एकदम इम्पोर्टेन्ट छ। अनि यसको अर्को नाम पनि हो, दिस ल इज अल्सो कल्ड, इट्स अल्सो कल्ड लेन्ज ल। एकदम धेरै सोच्छ लेन्ज ल। सो जुन हामीले लेखेको थियौँ ई इज डाइरेक्टली प्रोपोर्सनल टु dq/dt हुन्छ भन्थ्यो नि,
अब यसमा नेगेटिभ साइन आउँछ। यो के आउँछ भन्न खोजेको, नेगेटिभ किन आउँछ भन्दाखेरि हामीले जुन चाहिँ म्याग्नेटिक फ्लक्स चेन्ज गराएर यो कोइलमा करेन्ट निकाल्छ नि, त्यो कोइलको करेन्टको डिरेक्सन के हुन्छ भन्दाखेरि जुन चाहिँ डाइरेक्सनमा त्यो आएको थियो त्यसको अपोजिटमा त्यो करेन्ट निस्किन्छ भन्छ कि। जस्तै यता है एउटा यो कोइल छ, त्यहाँलाई सुन है, चुम्बक यसरी गयो, चुम्बक यसरी गयो, चुम्बक यसरी गयो है, चुम्बक यसरी गयो भने अब यसले करेन्ट निकाल्दा यसरी निकाल्नु पर्ने हो नि खास गरी, किन यो डाइरेक्सनमा आएछ नि यसरी। तर के हुन्छ भन्दा करेन्ट ठ्याक्कै उसको अपोजिटमा निस्किन्छ क्या, यताबाट निस्किन्छ। कुरा बुझेन? जुन डाइरेक्सनमा हामीले त्यो के अरे हामीले त्यो प्रोड्युस गरेको थियौँ नि त्यसको अपोजिटमा के हुन्छ त यसको करेन्ट निस्किन्छ। ठिक छ, यो चाहिँ हामीले डाउनवार्डतिर गरेको छ भने यसको यतापट्टि निस्किनु भयो क्या। खास गरी यो गरेर यसरी निस्किनु पर्ने नि करेन्ट, तर अपोजिटमा निस्किन्छ नि, यो यसरी आउँछ, उल्टो निस्किन्छ। सो डिरेक्सन अफ द इन्ड्युस करेन्ट इज सच दैट इट टेन्ड्स टु अपोज द कज अफ द व्हिच कज। मेरो फेस किन देखाउने? लो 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 फेक आइडी क्या यता हेर ल है। यो सबै तिमीले यो लेखिरहेछौ नि, यो फेरि उसमा आउँछ नि नानी है यो सबै उसमा आउँछ क्या है। ल सुन है, थर्ड लले के भनिरहेछ भन्दाखेरि, सुन है, थर्ड लले के भनिरहेछ भन्दाखेरि जुन चाहिँ हामीले इन्ड्युस करेन्ट जुन हुन्छ नि त्यो उत्पादन भएको, त्यसले के गर्छ भन्दाखेरि जुन अपोज गरिरहेको छ नि त्यसलाई चाहिँ यसले के गर्छ त, त्यो प्रोड्युस गरेको छ त्यसलाई चाहिँ अपोज गर्ने काम गरिरहेको हुन्छ क्या। ल रीता अधिकारी के लेखिरहेको तिमीले है, ध्यान लगाएर क्लासमा सुन है। ल ओके, सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि यता हेर, एउटा एउटा के एक्जाम्पल बुझ भन्दाखेरि घरमा तिमीले एउटा कोही बाहिरबाट एउटा मान्छे पाल्यो, एक्जाम्पल है, सुन ध्यान लगाएर। घरमा तिमीले के गर्यो भन्दाखेरि बाहिरबाट एउटा मान्छे पाल्यो है, सानो फुच्ची पाल्यो। फुच्ची पालेपछि के भयो भन्दाखेरि त्यो ठुलो भयो, तिमी बुढो भयो। ठिक छ, अब त्यो फुच्चीले के गर्ने, तिमीलाई पाल्नु पर्ने हो नि, तर उल्टै तिमीलाई घरबाट बाहिर निकाल्दियो कि लातानेर। भनेको जुन कज थियो त्यो कजलाई के गर्यो, अपोज गर्ने इफेक्ट बन्यो कि। त्यो ल नै के हो त, लेन्स ल हो। कुरा बुझेन? जस्तै हामीले यो डाइरेक्सनमा यदि त्यसको म्याग्नेटिक फ्लक्स कट भइरहेको थियो भने यसको अपोजिटमा के आउँछ त, इन्ड्युस करेन्ट निस्किन्छ क्या। म्याग्नेटिक फ्लक्स चेन्ज हुनु के हो, कज हो नि। इन्ड्युस करेन्ट निस्किनु के हो, त्यसको इफेक्ट हो कि हैन। सो यसले के भन्न खोज्छ भन्दाखेरि त्यो कज चाहिँ इफेक्टको के हुन्छ, डाइरेक्सन अपोजिट हुन्छ भन्छ। द्याट इज द लेन्स ल। र लेन्स ल केमा बेस्ड हुन्छ, इट इज बेस्ड अन द कन्जर्भेसन अफ एनर्जी। केमा बेस्ड हुन्छ, कन्जर्भेसन अफ एनर्जीमा बेस्ड हुन्छ भनेर बुझ्नु पर्यो हामीले। ठिक छ, इट इज बेस्ड अन द कन्जर्भेसन अफ एनर्जी। यो बुझ्नु पर्यो हामी। क्लियर? क्लियर छ यासन सबलाई? ल केसेसमा सोध्नु पर्ने भनेर भन है, म तिमीलाई चाहिँ इम्पोर्टेन्ट यस्तो एक्जाममा कुन इम्पोर्टेन्ट भन्ने यसमा हुँदैन है। सुन्नु ध्यान लगाएर, एक्जाममा सबै इम्पोर्टेन्ट हुन्छ। तिमीलाई म अनम्युट गर्ने अप्सन दिन्छु, सो बोल है। ल सुन यो सर हल्का बुझिएन। ल सुन म भनिदिन्छु। जस्तै फर्स्ट लले के भन्छ, ध्यान सुन है। फर्स्ट लले के भन्छ भन्दाखेरि हामीले म्याग्नेटिक फ्लक्सलाई चेन्ज गर्यो भने त्यसमा के निस्किन्छ त, इएमएफ निस्किन्छ। त्यो इएमएफले गर्दाखेरि करेन्ट निस्किन्छ भन्ने पढ्यौँ हामीले। फर्स्ट ल यो क्लियर। सेकेन्ड लले के भन्छ भन्दाखेरि
जुन चाहिँ यो EMF निस्केको छ नि त्यो EMF चाहिँ रेट अफ चेन्ज सँग के हुन्छ त रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्छ सेकेन्ड ल यो फर्स्ट ल थर्ड लले के भन्छ भन्दाखेरि जुन चाहिँ निस्केको थियो नि जस्तै हामीले फ्लक्स चेन्ज त गर्यौं क्लियर यो फ्लक्स त चेन्ज गर्यौं नि यो फ्लक्स चेन्ज गर्दाखेरि यहाँ जुन उत्पादन भएको करेन्ट छ नि करेन्ट उत्पादन भएको करेन्ट जुन छ यो करेन्टले चाहिँ के गर्छ नि जुन वेमा यो यसरी आएको थियो नि यसको अपोजिटमा करेन्ट बन्छ भन्छ के जस्तै एक्जाम्पल एउटा दिन्छु त्यसलाई सुन है एउटा कपर के लियो भन्दाखेरि एक्जाममा तिमीहरुको यो क्लास 12 को एक्जाममा पनि धेरै सोधेको क्वेशन है यो हेर न त्यसलाई सुन है एउटा कपरको ट्युब छ है त्यसलाई सुन है क्लियर एउटा कपरको ट्युब छ है त्यसलाई सुन त्यसमा तिमीले यहाँनिर म्याग्नेट खसाइदियो सो म्याग्नेट कसरी खस्यो यसरी खस्यो नि क्लियर सर आवाज काटिन नसके सर आवाज क्लियर आएन हाँ सर क्लियर आइरहेछ सर ल सुन यहाँनिर एक्जाम्पल ध्यान सुन यो लेन्स लको एक्जाम्पल हो एक्जाम एकदम धेरै सोध्छ यो एउटा चुम्बक छ एउटा म्याग्नेट छ म्याग्नेटलाई तिमीले एउटा कपरको ट्युबमा खसाल्यो तलबाट ठीक छ खसाल्दा के हुन्छ चुम्बकको डाइरेक्सनले यसले के गर्छ यो चुम्बक यो त यही बसिरहेको यो कोइल कस्तो काम गर्छ एउटा कपर ट्युब चाहिँ कोइल जस्तो काम गर्छ अहिले तर त्यो म्याग्नेट तल खस्दा के हुन्छ त भन्दाखेरि म्याग्नेटको वरपर भएको जुन चाहिँ छ नि म्याग्नेटिक के रे लाइन्स अफ फोर्स त्यो के हुन्छ एक आपसमा इन्टरसेक्ट हुन्छ यसरी पुरा बुझ्यो इन्टरसेक्ट हुन्छ नि जस्तै यसरी खसिरहेछ भने यसको वरपर जुन म्याग्नेट छ यसलाई काटिरहन्छ नि भनेपछि यो कोइलमा के भइरहेछ म्याग्नेटिक फ्लक्सहरु चेन्ज भएको छ कि तल जाँदाखेरि यो चुम्बक तल जति तल जान्छ त्यति नै यसमा भएको म्याग्नेटिक लाइन्स अफ फोर्सले यो कोइललाई के गरिरहेछ काटिरहेछ कि नै काटिरहेछ नि काटेपछि यो कोइलमा के निस्किन पर्यो के निस्किन पर्यो करेन्ट आउनु पर्यो अब सुन है के हुन्छ करेन्ट त आउँछ सुन है करेन्ट त आउँछ तर करेन्ट कसरी आउँछ भन्दाखेरि यो चुम्बक कसरी खसिरहेको डाउनवर्ड गइरहेछ नि अपवर्डतिर गइरहेछ नि अब इन्ड्युस करेन्ट चाहिँ कता जान्छ त अब अपवर्ड जान्छ के अनि एक्जाममा हामीले कसरी सोध्छ भन्दा त्यसलाई सुन है जुन खसेको चुम्बक छ त म्याग्नेट छ त्यो म्याग्नेटको चाहिँ एक्सिलरेसन के हुन्छ जुन म्याग्नेटको एक्सिलरेसन छ त्यो ठ्याक्कै जी सँग बराबर हुन्छ कि जी भन्दा धेरै हुन्छ कि जी भन्दा थोरै हुन्छ त्यसो भए ल भन त जी भन्दा कम जी भन्दा थोरै हुन्छ सर थोरै हुनु पर्यो नि कम हुन्छ सर जी भन्दा थोरै हुनु पर्यो नि किन भन्दाखेरि यो तल खसिरहेको थियो अनि यसलाई त अपोज गर्यो नि धकाल्दियो नि अझ माथि प्रोड्युस भएको करेन्टले धकाल्दियो धकालेपछि के हुन्छ त भन्दाखेरि यसले जी भन्दा कममा ट्राभल गर्छ के अनि एक्जाममा यही सोध्छ किन जी भन्दा कममा ट्राभल गर्छ भनेर सोध्छ किन भन्दा जब त्यो म्याग्नेट चाहिँ त्यो कपर ट्युबमा गयो यसले के गर्यो त म्याग्नेटिक लाइन्स अफ फोर्सलाई चाहिँ त्यो कपर ट्युबले काट्यो जस कारणले त्यसमा म्याग्नेटिक फ्लक्स चेन्ज भयो अनि म्याग्नेटिक फ्लक्स चेन्ज भएपछि त्यो कोइलमा के भयो त इन्ड्युस्ड EMF हुँदै इन्ड्युस करेन्ट निस्क्यो जस कारणले गर्दा के भयो त अब जुन इन्ड्युस करेन्ट निस्केको छ त्यसले चाहिँ त्यो म्याग्नेटलाई के गर्यो त अब अपोज गर्छ के अनि त्यो जुन अपोज भइरहेछ नि जुन कजले गर्दाखेरि त्यो त्यसमा करेन्ट आएको थियो त्यही कजलाई काट्नको लागि के गरिरहेछ यसले धकालिरहेछ नि हो त्यो ल नै के हो त लेन्स ल हो के क्लियर बुझ्यो कि नै तर सर अनि करेन्टको स्पिड त अनि स्पिड हुँदैन र नि उ भन्दा हैन तिमी कुरै बुझेनौ यस्तो के करेन्टको स्पिड हैन जस्तै यहाँ आइरहेछ नि यो करेन्ट हेर्ने निस्किरहेको है नै यो करेन्टले के गर्छ भन्दाखेरि यो जुन चाहिँ आएको थियो नि यसले एउटा सर्टेन अमाउन्ट अफ के दिन्छ एउटा फोर्स जस्तो प्रोभाइड गर्छ के इलेक्ट्रिक यो पनि इलेक्ट्रिक फोर्स त हो नि ठीक छ इलेक्ट्रिसिटी निस्केपछि इलेक्ट्रिक फोर्स भएन त्यो इलेक्ट्रिक फोर्सको डाइरेक्सन के हुन्छ भन्दाखेरि जुन चाहिँ मोसन थियो नि त्यो मोसनको अपोजिटमा जान्छ कजको अपोजिटमा नै इफेक्ट हुन्छ भन्ने कुरा नै के हो लेन्स ल हो के कुरा बुझ्यौ म भन्छु त्यसमा आउँछु लेन्स ल बुझ्यो कि बुझेन लेन्स ल बुझ्यो लेन्स ल भनेको एकचोटि नेपाली एकदम प्रष्ट भन्छु त्यसलाई सुन यसले एकचोटि भन्दिनु सर हजुर ल सुन्नुहोस् म भन्दैछु लेन्सले के भन्छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि जुन कारणले गर्दाखेरि त्यसमा चाहिँ इन्ड्युस करेन्ट निस्किन्छ क्लियर जुन कारणले गर्दा त्यसमा इन्ड्युस करेन्ट निस्किन्छ त्यसलाई अपोज गर्नलाई अपोज हुने तरिकाले चाहिँ इन्ड्युस करेन्ट आउँछ के ठीक छ
त्यो भनेको के भन्दाखेरि कज र इफेक्टको डाइरेक्सन के हुन्छ अपोजिट हुन्छ कज जुन डाइरेक्सनमा छ त्यसको अपोजिट डाइरेक्सनमा के हुन्छ करेन्ट निस्किन्छ इफेक्ट भएर त्यही नै लेन्स ल हो र किन यो कन्जर्भेसन अफ एनर्जीमा डिपेन्ड छ भन्ने क्वेसन आउँछ यसलाई किन त भनियो भन्दाखेरि ध्यान सुन है यसमा के भइरहेछ भन्दाखेरि सुरुमा यो के भन्छ यो ट्राभल गरिरहेछ नि म्याग्नेट कुनै कुरा ट्राभल गरिरहेछ त्यसमा कुन एनर्जी हुन्छ मेकानिकल एनर्जी हुन्छ मेकानिकल एनर्जी भनेको काइनेटिक प्लस पोटेन्शियल अब यसमा काइनेटिक भयो ठीक छ ध्यान सुन है म खस्दाखेरि के भयो मेकानिकल एनर्जी भयो यसले के गर्छ त अब यसले इलेक्ट्रिक फोर्स निकाल्छ इलेक्ट्रिकल एनर्जीमा चेन्ज गरेन अनि फेरि त्यसले के गर्छ धगाल्दिन्छ नि यो चुम्बकलाई मान्छे फेरि के निस्क्यो त मेकानिकल एनर्जीमा चेन्ज भयो कुरा बुझेनौ मेकानिकल एनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल एनर्जी एन्ड अगेन इलेक्ट्रिकल एनर्जी इज कन्भर्टेड इन्टु मेकानिकल एनर्जी त्यस कारणले गर्दा कन्भर्जन भयो कि भन कन्जर्भ भयो नि जुन मेकानिकल फोर्सले गर्दाखेरि त्यो आएको थियो त्यही मेकानिकल फोर्सले त्यसलाई अपोज गरिरहेछ के त्यो कारणले यसलाई के भन्न खोजेको कन्जर्भेसन अफ एनर्जीमा डिपेन्ड हुन्छ भन्न खोजेको क्लियर भूपेन्द्र बुझ्यो यस सर सर ए जुन जी चाहिँ कसरी बुझ्यो के भयो रे के भन अनि यो केस मैले केस दिएको ध्यान सुन है यो क्वेसन लेख त यो एक्जाममा एकदम धेरै सोध्छ क्वेसन लेख अनि म यसलाई फेरि एक्सप्लेन गर्छु एक्जाममा धेरै सोध्छ के सेकेन्ड यस्तो हो सेकेन्ड फर्मुला हो जुन चाहिँ हामीले ई लेख्छौँ नि ई भनेको चाहिँ इन्ड्युस इएमएफ यो चाहिँ के हुन्छ भन्दाखेरि रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्छ अब रेट भने जसले टाइम रेट हुन्छ के टाइमसँग रिलेट गरेर रेट भन्छ हामीले हैन यो चाहिँ के भयो चेन्ज इन के भयो त चेन्ज इन म्याग्नेटिक फ्लक्स भयो यो चाहिँ तर यो सबै होल टोटल चाहिँ के हो फेरि रेट अफ चेन्ज अफ के हो त म्याग्नेटिक फ्लक्स हो के अनि योसँग चाहिँ ई बढ्छ अनि जति यो बढ्यो नि जति चेन्ज बढ्यो त्यति नै ई बढ्यो त्यो भन्न खोजेको क्वेसन लेख त एक्जाममा सोधिरहेको हुन्छ अ म्याग्नेट करेन्ट लेखेको छ अ म्याग्नेट ड्रप बन्द गरेर तिम्रो हाई गर्नलाई म्युट गरेर हाई गर ल ड्रप इन्टु जिल्ला what will be the acceleration of the magnet यो क्वेसन हो यसको आन्सर चाहिँ मैले भनिसकेँ लेस देन जी हुन्छ कसरी हुन्छ म भन्छु यता लेखा नै हो ल हेर यो के भने एउटा लङ कपर ट्युब छ त्यसमा हामीले म्याग्नेटलाई खसालिदियौँ यसलाई खसाल्दाखेरि यो म्याग्नेटको जुन एसिलेरेसन छ नि त्यो कति हुन्छ भनेर सोधेको के जीसँग जी भन्दा बढी हुन्छ कि जी जतिकै हुन्छ कि जी भन्दा कम हुन्छ भनेर सोधेको छ हामीलाई हैन अब हामीलाई थाहा छ कि यो म्याग्नेट यहाँ तल खस्यो भने कपर ट्युब त एउटा के हो एउटा कन्डक्टिङ ट्युब हो हैन अनि खसेपछि म्याग्नेट हुन्छ यसको
म्याग्नेटको म्याग्नेटिक लाइन्स अफ फोर्स के हुन्छ कपरले काट्दिन्छ काट्दिएपछि के हुन्छ यो यसमा के निस्किन्छ त करेन्ट आउँछ इन्ड्युस करेन्ट आउँछ नि सुन्दैछ नि इन्ड्युस करेन्ट आउँछ आएपछि के गर्छ इन्ड्युस करेन्टले गर्दाखेरि यो जुन इन्ड्युस करेन्ट छ त्यो चाहिँ कतापट्टि फर्किन्छ त जतापट्टि आएको छ त्यसको अपोजिटमा यसले के गर्छ फोर्स डेभलप गर्छ क्या जस्तै यसरी आइरहेछ भने यसरी धकाल्न खोज्छ भने तल आइरहेछ नि माथि धकाल्न खोज्छ अब आउनु यसलाई नधकालेपछि ठ्याक्कै ए बराबर जी नै आउँथ्यो यो सँगसँगै आएको भए जी भन्दा बढी हुन्थ्यो तर के छ अहिले जस्तै कुनै कुरा तिमी माथिबाट खसिरहेछौ भने कसैले तिमीलाई पछाडिबाट तलबाट धकाल्दियो भने के तिम्रो स्पिड स्लो हुन्छ कि फास्ट हुन्छ स्लो हुन्छ नि तिम्रो एक्सिलरेसन जी भन्दा धेरै भयो कि थोरै भयो त थोरै भयो नि सो त्यही भएर एन्सर के भयो सी भयो नि बुझ्यो यो बुझेको बुझेन ल भन त हामी अब न्युमेरिकल गर्नुपर्छ हामीले अब हजुर सर बुझेको छ ल मणिला पौडेलले अलि बुझेन भने के हैन यसमा नानी हेर लेन्स लले के भन्छ भन्दाखेरि जुन चाहिँ कज छ जुन कारणले गर्दा त्यसमा चाहिँ ग्रेटर हुँदैन ग्रेटर हैन लेसर हुन्छ जुन कारणले गर्दाखेरि चाहिँ यो यसले चाहिँ यसमा इन्ड्युस इएमएफ निकाल्छ नि त्यसको चाहिँ त्यसलाई अपोज गर्न खोज्छ भन्छ दैट इज द लेन्स ल मान्छे तल खसिरहेछ भने यो यहाँनिर उत्पादन भएको जुन चाहिँ करेन्ट छ त्यो करेन्टले यसलाई के गर्छ यसलाई माथि धकाल्न कोसिस गर्छ के त्यस कारणले गर्दा जुन चुम्बक थियो जुन स्पिडमा आइरहेको थियो त्यो भन्दा कम स्पिडमा तल झर्ने भयो नि त अब किन त्यसलाई अपोज गरिदियो कुरा बुझेन जस्तो तिमी तल खसिरहेको थियो भनौँ प्यारासुट लिएर तलबाट कसरी फेरि तिमीलाई माथि धकाल्दियो भने तिम्रो स्पिड स्लो भएन इमेजिन गर न त्यही त हो नि है जस कारणले यसको एक्सिलरेसन के भयो लेस देन जी भयो कि युट्युबमा पनि छ होला यसको यो भिडियो है तिमीले म्याग्नेट एन्ड कपर लङ ट्युब हान्यो भने लेन्स ल हाने नि हुन्छ लेन्स ल एक्सपेरिमेन्ट हाने नि आउँछ है ल क्लियर छ यहाँसम्म ल अब हामीले के बुझ्यौँ भन्दाखेरि ई भनेको हाम्रो मेन फर्मुला है यो ई भनेको के रहेछ त्यसो भए माइनस d∅/dt रहेछ ठिक छ माइनसले के जनायो अपोजिट हुन्छ भने जनायो ठिक छ d∅ भनेको के हो रेट अफ चेन्ज के अरे d∅ भनेको चेन्ज इन म्याग्नेटिक फ्लक्स dt भनेको टाइम पिरियड सो हाम्रो मेन फर्मुला के हो ई भनेको के हो इन्ड्युस्ड इएमएफ निकाल्ने फर्मुला के भयो त माइनस d∅/dt भयो ओके कपर उ भयो नि त कपर कन्डक्टिङ हुन्छ नि त है कपर कन्डक्टिङ भयो त्यसमा करेन्ट निस्क्यो त्यसले अपोज गर्यो कि नानी ल यो हाम्रो फर्मुला भयो यो यसले के जनाउँछ यसले चाहिँ अपोजिङ हुन्छ भन्ने जनाउँछ माइनसले चाहिँ यो भनेको चेन्ज इन म्याग्नेटिक फ्लक्स हुन्छ भन्ने जनाउँछ चेन्ज इन म्याग्नेटिक फ्लक्स भन्ने जनाउँछ यो मेन फर्मुला यो एकदम नबिर्सिने एकदम इम्पोर्टेन्ट छ र dt भनेको के हो त dt भनेको टाइम पिरियड ठिक छ अनि मैले हिजो एउटा कुरा पढाएको थिएँ फाइ निकाल्ने फर्मुला भन त के हो बान कस थीटा थाहा धेरैलाई पढाएको थिएँ नि मैले सो हामीले के लेख्न पाइन्छ त अब भन्दाखेरि ई बराबर जहाँनिर फाइ छ त्यहाँ के लेख्न पाउँछु मैले अब बान कस थीटा लेखेँ मैले बाई dt अब यदि एरिया चेन्जिङ छ भने अब यसमा सिम्पल छ इफ एरिया चेन्जिङ छ भने हामीले के गर्यो हामीले के बुझ्यौँ भन्दा एरिया चाहिँ भेरिएबल हो अरू सबै कन्स्ट्यान्ट हो नि त तिमीले यो म्याथ पनि पढ्यौ होला जुन चाहिँ कन्स्ट्यान्ट हो त्यसलाई हामी बाहिर निकालिदिन्छौँ इफ एरिया चेन्जिङ छ भने हामी एलाई बाहिर के अरे एलाई राख्छौँ अरू सबैलाई बाहिर निकालिदिन्छौँ सो फर्मुला के हुन्छ अब तिमीलाई माइनस बी निस्क्यो यान निस्क्यो कस थीटा निस्क्यो तर ए त्यही रहिरह्यो सो da/dt हुन्छ इफ एरिया चेन्जिङ छ भने र बी चेन्जिङ छ भने यदि इफ बी चेन्जिङ म्याग्नेटिक फ्लक्स चेन्जिङ छ भने म्याग्नेटिक फिल्ड चेन्जिङ छ भने
हामी b लाई बाहिर निकाल्दैनौं, b लाई राख्छौं, अरु सबैले बाहिर निकाल्दिन्छौं। सो माइनस के भयो त an cos थीटा dv by dt भयो के। बुझिरहेछ? र यदि एंगल चेन्जिङ छ भने, एंगल भनेको यो थीटा, एंगल चेन्जिङ छ भने इफ थीटा इज चेन्जिङ, हामी थीटालाई त्यही राख्दिन्छौं अब है। सो बाहिर निकाल्दै बानलाई बाहिर निकाल्दिन्छ हामीले अब माइनस ban बान निस्क्यो, अनि के भयो त्यसमा मानि d cos थीटा बाइ dt हुन्छ। अब हामीले यसमा एउटा के गर्न सक्छौं भन्दाखेरि यसलाई हामीले अब लेख्ने हो भने चाहिँ cos को डेरिभेटिभ अब हामीले t चाहियो नि त, t छैन, यो थीटा छ, ठीक छ। सो हामीले के गर्छ भन्दा ओमेगा बराबर थीटा बाइ t गर्छौं। अब ध्यान राख्नुस्, यो अलिकति नयाँ कुरा हुन सक्छ। ओमेगा बराबर थीटा बाइ t मान्यौं भने हामीले, ध्यान राख्नुस् है। सो यहाँबाट थीटा भनेको कति आयो, ओमेगा t आयो नि, ओमेगा t आयो। किन भन्दा यस्तो सुन्नु ध्यान राख्नु, किन ओमेगा भनेको थीटा बाइ t मानेको भनेर सोध्दाखेरि ओमेगा भनेको के हो, एंगुलर स्पीड हुन्छ के, एंगुलर स्पीड हुन्छ है। ध्यान राखेर स्पीड अफ द भेलोसिटी जी लेख्ने भयो। त्यसैले हाम्रो भेलोसिटी नर्मल भेलोसिटी निकाल्ने फर्मुला के हो भन्दा डिस्टेन्स बाइ टाइम हो नि, यो लिनियरमा भयो। तर यदि रोटेशनल एंगलमा छ भने के हुन्छ त ओमेगा भनेको थीटा बाइ t हुन्छ के, ठीक छ। सो हामीले यहाँ ओमेगा बराबर थीटा बाइ t लेख्यौं, थीटा भनेको त्यहाँ ओमेगा t आयो नि। सो हामीले जहाँनिर थीटा त्यहाँ के लेख्न पाए, cos ओमेगा t बाइ t लेख्न पाए। अनि cos को डेरिभेटिभ के हुन्छ ल भन त, के हुन्छ cos को डेरिभेटिभ, तिमीले पढ्यौ होला नि, के हुन्छ खै, के हुन्छ त माइनस साइन हुन्छ हैन। तर हामीले यसमा डाइरेक्ट यो लगाउन मिल्दैन नि, थाहा हैन तिमीलाई एउटा कुरा, यसमा हामीले यो लगाउन अगाडि के गर्नुपर्छ, यसमा यो र यो सेम हुनुपर्छ, थाहा छ यो। सो मैले यहाँनिर राख्नलाई के चेन रुल लाउनु पर्यो नि, d ओमेगा t डट d ओमेगा t बाइ dt राखेँ। यहाँ यसको कति आयो त्यसपछि, यहाँ ओमेगा बाहिर निस्क्यो। सो ban ओमेगा बाहिर निस्क्यो। अनि यसबाट के आएर त अब cos को के हुन्छ, माइनस हुन्छ, माइनस र माइनस प्लस भयो, साइन ओमेगा t भयो। सो हाम्रो फर्मुला के भयो भन्दाखेरि अब चाहिँ म यो ओमेगालाई बिचमा लगाइदिन्छु, बाउन्ड साइन ओमेगा t भयो। सो ई निकाल्ने फर्मुला के हुन्छ अब, बाउन्ड साइन ओमेगा t। यो चाहिँ फर के को लागि त भन्दाखेरि यदि थीटा चेन्जिङ छ भने। सुन है, मेन फर्मुला के हाम्रो d5 बाइ dt। यसमा हामीले फाइललाई खोल्यौं भने बान कस्टेड राख्न पायो। एरिया चेन्जिङ छ भने dA बाइ dt भयो, ठीक छ। एरिया चेन्जिङ छ भने के भयो त dA बाइ dt भयो। b चेन्जिङ छ भने b ले राख्यो, अरलाई निकाल्यो। थीटा चेन्जिङ छ भने थीटालाई राख्यो, अरलाई निकाल्यो। थीटालाई चाहिँ हामी ओमेगा t मा चेन्ज गर्यौं र ओमेगा t मा चेन्ज गर्दा कति आयो त यो आयो। अब यसलाई साइनमा लानु पर्यो, लगाइसक्यो कति यसमा बाउन्ड साइन ओमेगा t आयो। ओमेगा चाहिँ उ भयो। चेन लाउँदैन तिमीलाई, ओ नो नो नो, चेन लाउनु पर्ने हो तिमीलाई। ल यो त म्याथमा पढ्यो होला भनेर हो। ल पहिला सुरुमा यो यो फर्स्ट र सेकेन्ड लेखेर थर्ड म फेरि भनिदिन्छु। ल फर्स्ट र सेकेन्ड लेख्यो, म थर्ड फेरि भनिदिन्छु। ओके ल यसलाई हेर है, म गरिदिन्छु। हाम्रो फर्मुला के छ रे, e बराबर माइनस d5 बाइ dt हो नि। अब यसलाई हामीले खोल्यो भने यो बान cos थीटा भने हामीले पढ्यौं हैन। अब यसमा थीटा एलोन चेन्जिङ छ भने, थीटा एंगल चेन्जिङ छ भने, थीटा एलोन चेन्जिङ छ भने को केसमा इफ भन्छ हामीले थीटालाई त्यही राख्नु पर्यो, सबैले बाहिर निकाल्नु पर्यो नि। माइनस ban
d cos थीटा बाई कति भयो dt भयो। अब यस्तो हुन्छ के ओमेगा बराबर थीटा बाई टी हुन्छ। यो कस्तो भने भेलोसिटी जस्तो डिस्टेन्स बाई टाइम जस्तै हो कि, तर यो एंगुलरमा हो। एंगुलर मोसनमा के हुन्छ एंगुलर स्पीड निकाल्नु छ भने त्यसको चाहिँ एंगुलर डिस्प्लेसमेन्ट थीटालाई एंगुलर डिस्प्लेसमेन्ट भन्छ हामीले। एंगुलर डिस्प्लेसमेन्ट टाइम हुन्छ। जसरी भेलोसिटी बराबर डिस्टेन्स बाई टाइम हुन्छ नि त्यसरी नै के हुन्छ ओमेगा बराबर थीटा बाई टी हुन्छ। थीटा भनेको कति आयो ओमेगा टी भयो। सो हामी के गर्छौं भने जहाँनिर थीटा त्यहाँनिर के राखिदिन्छ होला अब साइन त अब लेख्न मागिन्छ cos ओमेगा टी लेखिदिन्छु है बाई dt। अब सुन चेन रुलले के भन्छ भन्दाखेरि चेन रुल लाउनलाई गाह्रो छ हैन त छैन। यस्तो हुन्छ जस्तै हामीले यहाँनिर ओमेगा टी छ तर यहाँनिर टी छ नि त मिलेन नि त। किन भन्दाखेरि यहाँनिर सर्टेन समथिङ भ्यालु छ भने यो मानेमा cos ओमेगा टी छ भने यो पनि सेम हुनु पर्यो तलको भ्यालु के यसको रेस्पेक्टिभमा यो पनि जानु पर्यो सेम। तर छैन यहाँनिर माथि ओमेगा टी छ तलबाट टी मात्रै छ नि त। सो हामीले के गर्नु पर्यो भन्दाखेरि तल पनि ओमेगा टी चाहियो नि त। ओमेगा टी त्यसरी राख्न पाइदैन थप्नु पर्यो नि फेरि थपे जस्तो के। अब त्यस पछाडि गएर cos को डेरिभेटिभ के हो इन टर्म्स अफ साइन माइनस साइन ओमेगा टी हो। अनि यसको त अब के छ ओमेगा यो टाइमसँग रेस्पेक्टिभमा गएर ओमेगा बाहिर निस्किनु भयो नि त ओमेगा भयो। सो यो भनेको कति आउँछ माइनस ओमेगा साइन ओमेगा टी आउन चाहिँ यति भनेको। सो म के गर्छु त माइनस BAN बान हेरिराख्छु यो भनेको कति आयो त माइनस ओमेगा साइन ओमेगा टी आयो। यो माइनस माइनस के भयो क्यान्सल भयो। सो मैले यसलाई मिलाएँ अब BAN अब ओमेगालाई बिचमा लेखिदिन्छु बान बाउन्ड भयो नि त अहिले बाउन्ड पढ्न सजिलो हुन्छ नि बाउन्ड साइन ओमेगा टी भनेर सम्झिनु। सो यी निकाल्ने फर्मुला अब के हुन्छ त बाउन्ड साइन ओमेगा टी हुन्छ। यो चाहिँ कति बेला युज गर्ने भन्दाखेरि रोटेटिङ कोइलहरुमा युज गर्ने। यो कोइलहरु घुम्दाखेरि त्यसले कति करन्ट निकाल्छ भन्ने कुरामा जसमा n भनेको नम्बर अफ टर्न्स भइहाल्यो मैले हिजो पढाइसके। यो भनेको नम्बर अफ टर्न्स हो। ओमेगा भनेको यसमा के हो एंगुलर भेलोसिटी हो अथवा एंगुलर फ्रिक्वेन्सी जे भने नि हुन्छ एउटै कुरा हो। भेलोसिटी अफ कोइल हो यो भित्र पनि त्यही छ। फेरि त्यस पछाडि गएर ए भनेको के हो त भन्दाखेरि ए भनेको चाहिँ एरिया हो एरिया अफ कोइल र बी भनेको म्याग्नेटिक फिल्ड भइहाल्यो स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ। यसमा बुझिरहेको सबले तीनटा फर्मुला पढाएँ मैले अरु केही पढाएन। बुझिरहेको सबले ल अब हामी क्वेशन गर्छौं। अब हेर एकदम मजा आउँछ। अब चाहिँ हामी क्वेशनको मेथड गर्छौं त्यहाँबाट गरे यो ट्याक्क मिलिहाल्छ। ल ल हैन आज यति नै हो। अब म क्वेशनहरु गराउने हो। एउटा क्वेशन गरिहाल्छु अनि थ्योरी पढ्नु पर्छ कि थ्योरी जानेर फेरि क्वेशन मात्र गरायो भने त्यसको अर्थ रहँदैन। त्यही कारणले गर्दा a magnet is moved towards coil through a certain distance slowly in one case and quickly in another case. In another case, the induced EMF is more in first case more in second case it is equal in both case zero in
आइदर केस, आइदर भनेको मेमा ल यो निकालौँ ल। सी सेम ल हेर अहिले एकजनाले सोध्थ्यो नि मलाई टाइम पिरियडको बारेमा, त्यस्तै कुरा हो यहाँनिर। हेर यहाँनिर एउटा के छ भन्दाखेरि एउटा कोइल छ, एउटा कोइलमा एउटा म्याग्नेटलाई हामी के गर्यो भन्दाखेरि स्लोली लिएर गयो, स्लो गयो। अर्कोमा चाहिँ यसलाई एकदम फास्ट लिएर गयो है, यो फर्स्ट केस भयो। सेकेन्ड केस यो चाहिँ स्लो छ, यो फास्ट छ। यसमा हामीले टाइम हेर्न खोजेको अरू केही नै होइन। हाम्रो इनिक्वालिटी फर्मुला के हो? डी फाई बाई के हो? डिटी। यो माइनस छ त्यहाँ, माइनसले के म्याटर गर्दैन, डिरेक्सन मात्रै हो। ल हेर है, फर्स्ट केसमा टाइम के हो? धेरै कि थोरै? धेरै। सो ए के भयो यसमा? थोरै। सेकेन्ड केसमा के छ? फास्ट गयो, टाइम पिरियड के भयो? थोरै। तर ई के भयो यसमा? बढी भयो। सो एन्सर बी हुन्छ है। बुझ्यो? अब यस्तै मिस्टेक गर्दै तिमीहरूले, कसैले राइट एन्सर दिएन। एउटा देव भाइले दिएको थियो कि अरू कसैले दिएन। सिम्पल इनिक्वालिटी फर्मुला के हो? डी फाई बाई डिटी हो कि नै सुरेश? फर्स्ट केसमा ढिलो गयो, टाइम पिरियड धेरै भयो कि थोरै भयो? तिमी ढिलो पुग्यो अर्थ के हो? तिमी धेरै टाइम लाग्यो कि थोरै टाइम लाग्यो? धेरै टाइम लाग्यो नि। टाइम धेरै लागेपछि के भयो? इज इन्भर्सली प्रोपोर्सनल टु द डिटी भन्छ। के भयो यसमा? ई के भयो? थोरै निस्क्यो। तिमीले फास्ट गर्यो, के निस्क्यो त? अब ई बढी निस्क्यो। सिम्पल, क्लियर? यस्तो क्वेसन तिमी झुकिन्छ अनि तिमीले सोचे होला ओ यो स्लो जान्छ, बिस्तारै धेरै धेरै काट्दै जान्छ, धेरै काटेपछि धेरै निकाल्छ। त्यो हुँदैन यसमा। एउटै म्याग्नेट हो नि त यो त, जस्ट त्यसलाई छिटो र ढिलो मात्र गरे हो क्या। ल आज यति गरौँ।